यहाँनिर बस्नुहुन्न ल ल यहाँनिर कालो आउँदो रहेछ सनसेट हेलो आज चाहिँ हामी कुन बिच हो यो ए थाहा छैन है ल फर्स्ट टाइम आएको है हाम्रो निराजन दाईको गाडीमा चढेर हामी 5 जनाको टोली छ जनाको टोली भनेको 5 जना भएछ म छु यता चाहिँ उताको मान्छे मात्र गने छु 6 जनाको टोली इमो केन्जो चाहिँ यहाँनिर केन्जो इमोको चाहिँ अलिकति यहाँनिर गालामा यस्तो भइरहेछ यो मेमोरी पनि हुन्छ अनि हेर्न सक्नुहुन्छ सनसेट चाहिँ यस्तो भइरहेछ अब जानु आँटिसक्यो तपाईहरुले हेर्दै डुब्छ अब हेर्दै गर्नु होला साथीहरु हेर्दै अब रात पर्यो साथीहरु गयो साच्चीकै हेर्दै तल हेर्दै गयो है ल साथीहरु सनसेट चाहिँ अँधेरो पनि हुँदैछ सनसेट अब ल हेर्नु होला सनसेट भएको हेर्दै गयो है यस्तै हो है मान्छेको जिन्दगी पनि साथीहरु सनसेट अनि यहाँ तल चाहिँ मेरो फोन खस्छ भनेर डर लागेको छ यस्तो छ है डेन्जर छ डुबिसक्न लागिसक्यो साथीहरु अनि जे छ त्यही जस्ताको त्यस्तै तपाईहरुले पनि हेर्नु पाउनु भएको छ मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला कमेन्ट पनि गर्नु होला है त आज सनसेट भएको देखाइरहेछु यो पनि धेरै राम्रो कुरा हो नि त जुम गरेर देखाइदिन्छु ल म जुम हेर्न सक्नुहुन्छ धेरै टाढा छ प्लेन पनि उडिराखेको छ यहाँनिर हेर्नु होला छोटी रात हो गया ना सनसेट जान त्यो प्लेनले चाहिँ यसरी पाक्दै हिँड्छ है साथीहरु के पादेको डुब्यो सनसेट चाहिँ अब मेरोमा नि गर्नुभएको थियो ल फाइनल्ली सनसेट चाहिँ घाम डुब्यो है साथीहरु ल फाइनल्ली सनसेट भइसक्यो साथीहरु यस्तै छ है यहाँको वेदर सनसेट भइसक्यो अनि यता हेर्न सक्नुहुन्छ गाडीहरु कुदिराखेको छ यता चाहिँ मेरो साथीहरु पर यता चाहिँ फोनमा पनि बोल्नुहुँदैछ यता चिसो ल साथीहरु बाइ बाइ